नमस्कार नेपाल टाइम्स हार्दिक स्वागत छ भारतमा जारी तेहौ संस्करणको आइसिसी एक दिवसीय विश्वकप दुई हजार तेइसको फाइनल आइतबार हुँदैछ आयोजक भारत र अस्ट्रेलिया बीच विश्वकै धेरै दर्शक अटाउने अहमदाबाद स्थित नरेन्द्र मोदी रंगशालामा उपाधि भिडन्त हुनेछ जसले उपाधि उचाले पनि रेकर्ड बन्ने पक्का छ आइतबार दिउँसो सभा एक बजे सुरु हुने बहुप्रत्यक्षित फाइनल खेलको प्रभाव त्यहाँ हवाई भाडामा पनि देखिएको छ फाइनल अघि हवाई भाडामा तीव्र वृद्धि भएको छ शनिबारका लागि बेङ्गलोरूबाट अहमदाबाद पुगेको एकतर्फी भाडा नै बान्न हजार पुगेको टाइम्स अफ इन्डियाले जनाएको छ सा। सामान्य अवस्थामा यो नौ हजार एक सय बीस रुपियाँ हुने गरेको थियो यस्तै अन्य स्थानबाट अहमदाबाद जाने हवाई भाडा पनि कम्तीमा तीन चार गुणा बढेको बताइएको छ यस्तै अहमदाबादको होटलहरूको शुल्क पनि वात्तै बढेको छ त्यहाँको सामान्य होटलमा सोह्र हजारदेखि डिलक्स होटलमा एक लाख साठी हजार रुपियाँसम्म पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् यसअघि भारत र पाकिस्तान बीचको खेलको समयमा पनि होटलको भाडा यसरी नै वृद्धि भएको समाचारहरू बाहिर आएका थिए फाइनल हेर्नका लागि आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अस्ट्रेलियाका उप प्रधानमन्त्री रिचर्ड मार्स पनि आइतबार अहमदाबाद पुग्ने बताइएको छ अस्ट्रेलिया छैटौँ र भारत तेस्रो पटक विश्व च्याम्पियन हुने होडबाजीमा उभिएका छन् भारतले उन्नाइस सय तिरासी र दुई हजार एघारमा उपाधि जितेको थियो अस्ट्रेलियाले उन्नाइस सय सतासी उन्नाइस सय उनान्सय दुई हजार तिन दुई हजार सात र दुई हजार पन्ध्रमा विश्वकपको उपाधि जितेको थियो जारी विश्वकपमा भारतले लिगका नौ खेल नै जितेको थियो भारत अपराजित एक्लो टोली हो अस्ट्रेलिया लिग चरणमा भारतसँग छ विकेटले हारेको थियो भारत अस्ट्रेलिया बाहेक पाकिस्तान वेस्ट इन्डिज श्रीलंका र इंगल्याण्डका खेलाड़ीले मात्र ट्रफी चुमेका छन् विश्वकपमा यी राष्ट्रहरूकै बोलबाला रहेको भन्दा पनि फरक नपर्ला अरू पनि सहभागी राष्ट्रहरू छन् तर उनीहरू कहिल्यै उपाधि नजिकसम्म पुग्न सकेनन् विश्वकपमा सधैँ राम्रो प्रदर्शन गर्ने तर निर्णायक खेलमा चुक्ने दक्षिण अफ्रिका र न्यूजील्याण्ड हुन् दक्षिण अफ्रिका पाँच पटक सेमी फाइनलबाट बाहिरिसकेको छ प्रतियोगिताकै साविक उपविजेता न्यूजील्याण्ड यसपटक सेमी फाइनल भन्दा माथि उठ्न सकेन यसबीच भारतले एक क्रिकेट विश्वकपको उपाधि तेस्रो पटक जित्ने अवसर पाएको छ भारतीय टोलीले महेन्द्र सिंह धोनीको कप्तानीमा बाह्र वर्ष अघि श्रीलङ्कालाई हराएर अन्तिम पटक विश्वकपको उपाधि जितेको थियो पहिलो पटक उक्त प्रतिष्ठित उपाधि भारतले कपिल देवको नेतृत्वमा सन् उन्नाइस सय तिरासीमा जितेको थियो तर आइतबार अस्ट्रेलियाको चुनौती समक्ष उपाधि हात पार्न त्यति सहज भने हुने छैन अस्ट्रेलियाले सेमी फाइनलमा दक्षिण अफ्रिकासँग आफूले लीग चरणको खेलमा एक रनले भोगेको पराजयको प्रतिशोध लियो यो प्रतियोगिताको पहिलो खेलमा अस्ट्रेलिया भारतबाट पराजित भएको थियो अब एकपटक फेरि यी दुई चिर प्रतिद्वन्दीहरू आइतबार फाइनलमा भेट्नेछन् आठ पटक विश्वकपको फाइनलमा पुगेको अस्ट्रेलियाले पाँच पटक यो उपाधि हात पारेको छ यसपालि भारत चौथो पटक विश्वकपको फाइनलमा पुगेको छ भारतले दुई पटक विश्वकप जितेको छ भने एक पटक उपविजेतामा चित्त बुझाउनु परेको थियो सन् दुई हजार तीनको विश्वकपमा अस्ट्रेलियाले भारत नै भारतलाई पराजित गरेको थियो त्यसबेला अस्ट्रेलियाले भारतलाई एक सय पच्चीस रनले हराएर विश्वकप हात पारेको थियो बिहिबार अस्ट्रेलियाले फाइनलमा आफ्नो स्थान सुरक्षित गर्दा सामाजिक सञ्जाल एक्समा दुई हजार तीन डब्ल्यूसी ट्रेन्ड गर्न थालेको थियो कतिपय भारतीय प्रयोगकर्ताहरूले लेखेका छन् फाइनलमा अस्ट्रेलियालाई हराएर हामीले दुई हजार तीनको फाइनलको हिसाब बराबर गर्नेछौँ हुन त एक दिवसीय खेलमा अस्ट्रेलिया विरुद्ध भारतको प्रदर्शन त्यति उत्साहवर्धक छैन दुवै टोली एक सय पचास पटक एक दिवसीय खेलमा भिडिसकेका छन् र अस्ट्रेलिया तिरासीवटामा जितसहित अगाडि छ भारतले सन्ताउन्नवटा खेल जितेको छ विश्वकपमा दुवै टोलीको तेह्र पटक भेट भएको छ त्यहाँ पनि अस्ट्रेलिया आठ पाँचले अगाडि छ भारतीय मैदानमा दुवै टोलीबीच कडा टक्कर हुने गरेको छ भारतमा खेलिएका एकात्तरवटा एक दिवसीय खेलमा दुवै टोलीले बराबर तेत्तिसवटा खेल जितेका छन् यो वर्ष भएका सातवटा खेल हेर्ने हो भने चार खेल जितेर भारत केही अगाडि छ यो विश्वकपको कुरा गर्ने हो भने भारतको शीर्ष र मध्यक्रम निकै नै सबल र सुदृढ देखिन्छ विराट कोहलीले यो विश्वकपमा सर्वाधिक सात सय एघार रन बनाएका छन् रोहित शर्माले पाँच सय पचास रन र श्रेयस अय्यरले पाँच सय छब्बीस रन बनाएका छन् अर्कोतर्फ अस्ट्रेलियाको तर्फबाट सर्वाधिक रन बनाएका डेभिड वार्नरले पाँच सय अठाइस रन बनाएका छन् त्यसबाहेक ग्लेन म्याक्सवेल र मिसेल मार्सले दुई दुई पटक शतक बनाए जम्मा छ म्याच खेलेका भारतका मोहम्मद समीरले तेइस विकेट लिएका छन् उनीभन्दा ठिक पछाडि अस्ट्रेलियाका स्पिनर एडम जाम्पासन जसप्रीत बुमराहले अठार विकेट रविन्द्र जडेजाले सोह्र कुलदीप यादवले पन्ध्र र मोहम्मद सिराजले तेह्र विकेट लिइसकेका छन् अस्ट्रेलियाका जोस हेजलवुडले चौध र स्टार्कले तेह्र विकेट लिइसकेका छन् उनीहरू जस्तोसुकै परिस्थितिमा पनि विकेट लिन सक्छन् प्रत्येक चार वर्षमा हुने यस प्रतियोगिताको उपाधि जित्ने प्रयास दुवै टोलीले गर्नेछन् विजेता टोलीले विश्वकप ट्रफी मात्र होइन ठूलो पुरस्कार राशि पनि प्राप्त गर्नेछ विश्वकप विजेताले चालिस लाख अमेरिकी डलर पाउनेछन् यस्तै उपविजेताले बीस लाख अमेरिकी डलर पुरस्कार पाउनेछ सेमी फाइनलमा हारेका न्यूजील्याण्ड र दक्षिण अफ्रिका दुवैले आठ आठ लाख डलर लीग चरणबाट बाहिरिएका सबै छ टोलीले एक एक लाख डलर प्राप्त गरेका छन् यसका साथै लीग चरणमा दसवटै टोली बीच खेलेका पैंतालिस खेलका विजेता टोलीले प्रत्येक खेलमा विजयी भए पाएका छन् क्रिकेट समर्थकहरूले यो विश्वकप फाइनल कडा प्रतिस्पर्धा हुने आङ्कलन गरिरहेका छन् यसबारे तपाईँका आंकलन पनि अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्स अनलाइन पोर्टल डब्लु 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 डट नेपाल टाइम्स डट गएर हेर्न सक्नुहुनेछ यसै हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार